हाम्रो राष्ट्रिय प्राथमिकतामा वातावरण संरक्षण पहिलो हो कि विकास यो प्रश्नको उत्तर सहज छैन यही विषयको टुङ्गो लगाउन नसकेकैले सरकारका विभिन्न निकाय आफ्नै अडान लिएर बसिरहेका छन् त्यसैको असर स्वरूप कतिपय विकास आयोजनाका नाममा कुनै कामै नभई हतार हतार ठुलो सङ्ख्यामा रुख काटिएका छन् भने कतिपय विकास आयोजना वन मन्त्रालयको झन्झटिलो प्रक्रियामा गएर रोकिएका छन् हामीलाई वातावरण पनि जोगाउनु छ र विकास पनि चाहिएको छ त्यसैले वातावरण जोगाउँदै विकास अघि बढाउने गरी एकीकृत र सन्तुलित दृष्टिकोण तथा स्पष्ट मापदण्डको खाँचो छ ग्यालेक्सी न्युज आवरमा वन र विकासको द्वन्द्वले रोकिएका आयोजना सम्बन्धी विशेष सामग्री लिएर आएका छौँ काङ्ग्रेस महाधिवेशनका ताजा सूचना र फेरिएको समीकरणका प्रसङ्ग त छँदैछन् नमस्कार यो हो ग्यालेक्सी न्युज आवर सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका हेडलाइन्स कङ्ग्रेस सभापतिका लागि दोस्रो चरणको चुनावमा देउवा र कोइराला प्रतिस्पर्धामा मतदान सकिन अझै करिब दुई घण्टा लाग्ने पहिलो चरणको मतपछि काङ्ग्रेसमा फेरियो समीकरण बाह्र वर्ष अघि साथ छाडेका सिंहदेववातिरै फर्किए संस्थापनितर समूह छिन्नभिन्न संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै एमालेको नाराबाजी सभामुखप्रति ओलीको रोष आफूले कारवाही गरेका सांसदलाई मान्यता दिइरहे सदन चल्दै न नदिने चेतावनी सरकारी निकायकै फरक मापदण्डले ठुला विकास आयोजनाका फाइल वन मन्त्रालयमा अल्झाइए रुख कटानको अनुमति नदिँदा तीन दशक पुरानो कोहलपुर जुम्ला प्रसारण लाइन अलपत्र र शेयर बजारमा आज एक सय सैतिस अङ्करको उछाल छ प्रतिशतभन्दा धेरैले बढेपछि कारोबार समय सकिनु अघि नै बजार बन्द सुरुवातमा कङ्ग्रेस महाधिवेशन सम्बन्धी न्युज नेपाली कङ्ग्रेसको सभापति चयनका लागि अहिले दोस्रो चरणको मतदान भइरहेको छ कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि हिजो भएको मतदानबाट सभापतिमा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसकेपछि आज पुनः मतदान भएको हो दिउँसो साढे तिन बजी सुरु भएको मतदान काठमाडौँको राष्ट्रिय सभागृहमा जारी छ पहिलो चरणमा सबैभन्दा बढी मत ल्याएका शेरबहादुर देउवा र शेखर कोइराला अहिले प्रतिस्पर्धामा छन् कङ्ग्रेसको विधानअनुसार अरू तीन उम्मेद्वार भने प्रतिस्पर्धाबाट स्वतः बाहिरिएका छन् हिजो भएको मतदानमा देउवाले बाइस सय अठाइस र कोइरालाले सत्र सय दुई मत ल्याएका थिए त्यस्तै प्रकाशमान सिंहले तिन सय एकहत्तर भिमिलेन्द्र निधिले दुई सय पचास र कल्याण गुरुङले बाइस मत ल्याएका थिए छत्तर मत भने बदर भयो निर्वाचनमा सत्तालिस सय त्रिचालिस मतदाता रहेकामा छयालिस सय एकासी मत खसेको थियो कङ्ग्रेसको विधानअनुसार सभापतिमा निर्वाचित हुन खसेको मतको पचास प्रतिशतभन्दा बढी मत ल्याउनुपर्छ दोस्रो चरणको प्रतिस्पर्धामा सिंह निधि र गुरुङले देउवालाई समर्थन गरेका छन् कङ्ग्रेस सभापति चुन्न राष्ट्रिय सभागृहमा जारी दोस्रो चरणको मतदानबारे थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् राजनीतिक ब्युरो प्रमुख जितेन्द्र झा जितेन्द्रजी बारे तपाईँसँग पछिल्लो अपडेट पछिल्लो जानकारी के छ कतिजना जतिले मतदान गरिसक्नु भयो राष्ट्रिय सभागृहमा सभापति पदका लागि भएको मतदानपछि चाहिँ त्यसको मतगणना जारी छ अजयजी अहिले म मा प्रदर्शनी मार्गमा छु धेरै सङ्ख्यामा चाहिँ मतगणना भइसकेको आधी घन्टा अघि निर्वाचन समितिले जानकारी दिएअनुसार बाइस सयभन्दा बढी मत पत्र चाहिँ गणना भइसकेको भनेर जानकारी आएको थियो त्यस हिसाबले हेर्ने हो भने अबको केही घन्टापछि नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत सभापतिको मतपरिणाम सभापति पदको लागि भएको मतगणनाको मतपरिणाम चाहिँ आउने देखिएको छ लगभग अबको दुई घन्टाभन्दा बढी समय लाग्दैन होला जस्तो उहाँले जानकारी दिनुभएको छ त्यो दुई घन्टा भनेको चाहिँ मतदान सकिन हो कि मतदान सकिएर मतगणना भइसक्नलाई पनि हो अबको दुई घन्टापछि चाहिँ मतदान सक सकिन्छ चा, त्यसपछि चाहिँ मतगणना सुरु हुन्छ र यो मतगणना चाहिँ मतदान सकिए लगत्तै चाहिँ सुरु हुने हामीले जानकारी पाएका छौँ अझै जे अरू अहिले चाहिँ के उहाँहरू चाहिँ क्युमै लाइनमै लामबद्ध लागेर नै मतदान गरिरहनु भएको छ कस्तो उत्साह पाइरहनु भएको छ किनभने यो दोस्रो चरणको मतदान हो हिजो गरिसक्यो अब अलिकति हामी रिल्याक्स मोडमा बसौँ भन्ने पनि हो कि यस्तो छ अब म चाहिँ यहाँ केही मतदान गरिसकेका चाहिँ मतदाताहरूसँग पनि कुराकानी गरेँ उहाँहरूको भनाइमा चाहिँ आजको मतदान चाहिँ फेरि गर्नुपर्दा राति चिसोको अवस्था छ थकाइ लाग्यो पनि कतिपयले भन्नुभयो कतिपयले यो चाहिँ अन्तिम चरणको मतदानमा सहभागी हुन पायो त्यो खुसीको कुरा पनि थियो कतिले चाहिँ निश्चित अबको यो मतदानले चाहिँ निश्चित परिणाम दिन्छ अब को यो मतदानले चाहिँ सभापति हुने चाहिँ निश्चित भयो भन्ने पनि भन्नुभयो यसरी चाहिँ फरक फरक प्रतिक्रियाहरू आए केही व्यक्तिहरू हामीले भेटेकामा चाहिँ स्वास्थ्य अवस्था थोरै असहज भएको खोकी लागेको चिसो छ काठमाडौँमा विभिन्न वातावरणमा बस्नुभएका व्यक्तिहरू चाहिँ काठमाडौँमा आउनुभएको रहेछ त्यही भएर फरक फरक ठाउँबाट फरक फरक भूगोलबाट आएका व्यक्तिहरू पनि छन् यहाँ काठमाडौँमा त्यही भएर हामीले यस्ता यस्ता प्रतिक्रिया पायौँ अब राति मतदान गर्नुपर्ने अवस्थाका व्यक्तिहरूलाई चाहिँ यहीँ केही हुनुहुन्छ म उहाँलाई उहाँहरूलाई सोध्छु उहाँहरूलाई कस्तो लाग्यो मतदान गर्नुभयो गरे

यसरी गरी हामीले अन्य अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ अहिले राति चाहिँ प्रदर्शनी मार्गको यो सडकमा चाहिँ कार्यकर्ता मतदाताहरूको त्यत्तिकै भिड छ कस कोही चाहिँ नाचगान गर्ने कोही चाहिँ आफ्ना नेताका लागि आवाज नाराबाजी गर्ने गीत गाउने र भित्र चाहिँ शीर्ष नेताहरूले नै मतदाताहरूलाई चाहिँ मत मागिरहेको जितेन्द्रजी राखिरहेको आव... भेटघाट नमस्कार गरिरहेको चाहिँ हामीले देख्यौँ अजय जी हजुर जितेन्द्रजी पहिलो चरणमा चाहिँ छ्यालिस सय एकासी मत खसेको थियो दोस्रो चरणमा त्यति नै मत खस्ला भनेर अनुमान गर्न सकिन्छ चा। त्यो चाहिँ मत परिणाम आइसकेपछि मतदान कति भयो त्यसको परिणाम आइसकेपछि मात्रै थाहा हुनेछ अजयजी केही व्यक्तिहरू चाहिँ अस्वस्थताका कारण चाहिँ मतदान गर्न नसक्नु भएको भनेर केही जिल्लाका सहभागीहरूले भन्दै हुनुहुन्थ्यो कि हामीलाई आम हामीहरूलाई चाहिँ गाह्रो भयो त्यही भएर चाहिँ केही साथीहरू चुटे यहाँ मतदान गरिसकेका केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सोध्छौँ दोस्रो चरणको मतदान कस्तो भयो कुन जिल्लाबाट आउनुभएको सिराबाट के यादव दोस्रो चरणको मतदान कस्तो भयो हार्ड कम्पिटिसन हुन्छ हार्ड कम्पिटिसन हुन्छ

कुन तपाईँहरूले गरेको मतदान पछि चाहिँ निश्चित हुने को को दुई दुई हो कि सभापतिमा को उम्मेदवार आउँदैछन् भनेर होइन दोस्रो चरणमा मतदान जानुको पछाडिको कारणहरू के के लाग्छ किन दुई चरणमा मतदान गयो त त्यस कारणले ऊ आउने हुसैको सम्भावना देखिन्छ तर कम्पिटिसन छ म जनताको मनोभाव फेरि अर्कै छ अरे नेताहरूले मिलेर छ नैको कुरो गर्ने अब त्यसमा सम्भावना अलि भन्न गाह्रै पर्छ जस्तो लाग्छ तर सोबा शेरबहादुर देवाजीको प्रधानमन्त्रीजीको सम्भावना अलि बढी छ अरे बढी बढी छ छ ल हस् धन्यवाद यसै गरी अजयजी यहाँ मतदाताहरूको आफ्नै विश्लेषणहरू छन् कतिपयले चाहिँ एउटा उम्मेदवारको बारेमा कतिपयले अर्को उम्मेदवारको बारेमा आफ्नो जुन उहाँहरूको विचार छ त्यो विचार राख्नुहुन्छ कतिपयले चाहिँ नेताहरूले पहिले धन्यवाद जितेन्द्रजी धन्यवाद हामी तपाईँसँग फेरि पछि अपडेट लिन्छौँ उनी थिए हाम्रा राजनीतिक ब्युरो प्रमुख जितेन्द्र झा नेपाली कङ्ग्रेसको जारी चौधौँ महाधिवेशनको लागि सभापति प्रत्याशीका लागि भइरहेको मतदानको बारेमा पछिल्लो अपडेट दिँदै नेपाली कङ्ग्रेसमा संस्थापन र संस्थापन इतर समूहबाट सभापतिमा पाँच उम्मेदवारले प्रतिस्पर्धा गरे संस्थापन पक्षबाट दुई र संस्थापन इतर समूहबाट तिन उम्मेदवार प्रतिस्पर्धामा थिए कङ्ग्रेसको विधानअनुसार सभापतिमा जित्न खसेको मतको पचास प्रतिशतभन्दा बढी मत, मत ल्याउनुपर्छ तर कसैले पनि पचास प्रतिशत मत कटाउन सकेन त्यही कारण दोस्रो चरणको निर्वाचनमा जानु पर्यो पहिलो चरणको नतिजापछि संस्थापन इतर समूह छिन्नभिन्न बन्नु पुग्यो प्रधानमन्त्री शेरबहादुर देउवा भने आफू विरुद्ध प्रतिस्पर्धामा उत्रिएका तिनजनालाई आफ्नो पक्षमा ल्याउन सफल भए खास गरी बाह्र वर्ष अघि साथ छोडेका प्रकाशमान सिंह अहिले किन देउवाको पक्षमा उभिए त नेपाली कङ्ग्रेसमा सत्तालिस सय त्रिचालिस मतदाता थिए तीमध्ये छयालिस सय उनासीजनाले मतदानमा भाग लिएका थिए सोमबार बिहान साढे एघार बजे सुरु भएको मतदान राति साढे एघार बजे सकिएको थियो तर त्यो मतदानबाट सभापतिको टुङ्गो लाग्न सकेन बिहान नौ बजे सार्वजनिक अन्तिम परिणामअनुसार सभापतिका पाँच प्रतिस्पर्धी मध्ये कसैले पनि पचास प्रतिशत मत कटाउन सकेनन् प्रधानमन्त्री देउवाले सबैभन्दा बढी बाइस सय अन्ठाउन्न मत ल्याए उनलाई बयासी मत अपुग भयो देउवाका प्रतिस्पर्धी शेखर कोइरालाले सत्र सय दुई मत ल्याए प्रकाशमान सिंह विमलेन्द्र निधि र कल्याण गुरुङ निकै पछि रहे सिंहले तीन सय एकहत्तर निधिले दुई सय पचास र गुरुङले बाइस मत पाए देउवा र कोइराला मध्ये एकलाई सभापति चयन गर्न दोस्रो चरणको मतदानमा जानुपर्ने भयो देउवा पहिलो चरणमा नै जित्नेमा आशावादी थिए जितकै लागि भनेर उनले पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग सहकार्य गरेका थिए आफ्ना निकै निकट नेता बालकृष्ण खाँड एनपी साउद र ज्ञानेन्द्रबहादुर कार्कीको साँटो महामन्त्रीको एक सिटमा सिटौला पक्षका प्रदीप पौडेललाई उम्मेद्वार बनाएका थिए दोस्रो चरणमा मतदानमा जानुपर्ने अवस्थामा आफू विरुद्ध सभापतिका अरू प्रतिस्पर्धी एक ठाउँमा उभिने डर देउवामा देखिएको थियो तर नतिजा सार्वजनिक भए लगतै देउवाले आफ्नो पक्षमा माहौल बनाउन सक्रियता बढाए खाँड र वीरबहादुर बलायरलाई सिंहलाई मनाउन चाक्सीबारी पठाए आफू भने वरिष्ठ नेता रामचन्द्र पौडेलले लैन्चौर स्थित एउटा पार्टी प्यालेसमा राखेको चियापानमा सहभागी भए त्यहाँ उनका प्रतिस्पर्धी कोइराला पनि पुगेका थिए मतदानमा सहभागी नभएको र चियापानमा देउवालाई सहभागी गराएको विरोधमा कोइराला समर्थकले पौडेल विरुद्ध नाराबाजी गरे उनीमाथि कोइरालाको पक्षमा भोट नमागेको आरोप पनि लाग्यो पौडेलले आफू पार्टीमा विभाजित मानसिकता नहोस् भन्ने पक्षमा रहेको अभिव्यक्ति दिएका छन् देउवा र कोइरालाले आफ्नो पक्षमा मत मागे देउवा त्यहाँबाट सिधै चाक्सीबारी पुगे देउवासँगको केही मिनटको कुराकानीमा नै सिंह उनलाई समर्थन गर्ने निर्णयमा पुगे सुजी पनि आउनुभएको थियो अब थियो आइसकेपछि र चाहिँ चाहिँ विश्वप्रकाशजीसँग पनि मैले चाहिँ सल्लाह गरेको छु र त्यसपछि आएर चाहिँ धेरै साथीहरू जो म चाहिँ भनौँ न उठ्दाखेरि मलाई चाहिँ सहयोग गर्नुहुने साथीहरूसँग पनि मैले चाहिँ वान टु वान प्राय जसो सबैसँग चाहिँ मैले कन्सल्ट गरेको छु र म चाहिँ खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उयसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि मैले अनुरोध जाक्सीबारी त्यही थलो हो जहाँ संस्थापन इतर समूहबाट सभापतिमा साझा उम्मेद्वार कसलाई बनाउने भनेर लगातार तीन दिनसम्म छलफल भएको थियो सिंहले बाह्र वर्षअघि देउवाको साथ छाडेका थिए देउवामाथि हरेकजसो सार्वजनिक कार्यक्रममा पार्टीलाई विधिअनुसार नचलाएको आरोप लगाउने गरेकाले संस्थापन इतर समूहले सिंहमाथि भरोसा गरेको थियो बैठकका लागि उनको निवासलाई प्रयोग गरेको थियो तर मंगलबार बिहान त्यही चाक्सीबारी देउवाको पक्षमा उभियो सिंहले सञ्चारकर्मीमाझ विगतका कमी कमजोरी सच्चाउने प्रतिबद्धताको कारण देउवाको पक्षमा उभिने निर्णय गरेको भने पनि आफू निकट नेता कार्यकर्ताको भेलामा भने प्रधानमन्त्रीको वचन पाएको बताएका छन् सिंहलाई मत दिएका सबैले साथ दिए देउवालाई दोस्रो पटक सभापति बन्नको लागि पर्याप्त हुनेछ तर देउवाले अढाई दशक लामो सम्बन्ध त्यागेर केही महिना अघि अलग रहेका निधिको पनि साथ चाहेका छन् उनी निधिकै निवासमा पुगे देउवा विरुद्ध मोर्चाबन्दीको लागि सिंह र शाङ्क कोइरालासँग केही महिना पहिले नै भेटघाट गरेका निधिले पनि सिंहकै पथ पछ्याएका छन् देउवा विरुद्ध उभिदा पार्टीमा आफू कमजोर हुने पनि निधिले ठानेका छन् मैले हिजोको मतदानको परिणामलाई आत्मसात गरेर त्यसको वास्तविकतालाई बुझेर नै पार्टी मैले पूर्ण समर्थन गर्दै गरेको छु निधि तिनै हुन् जसले पहिलो चरणको मतदानको क्रममा पचास प्रतिशत मत कसैले पनि कटाउन नसकेको खण्डमा देउवा विरुद्ध सबै उम्मेद्वार एक ठाउँमा उभिने अभिव्यक्ति दिएका थिए तर चौबिस घण्टा नबित्दै उनी आफ्नै बोलीमा टिक्न सकेनन् गुरुङ पनि कुनै बेला देउवाको आशीर्वाद पाएकै नेता हुन् देउवाले दुई हजार अन्ठाउन्न सालमा कङ्ग्रेस फुटाएपछि गुरुङ नेपाल विद्यार्थी सङ्घको सभापति भएका थिए दोस्रो चरणमा खास गरी निधि र सिंहको साथ पाउने कोइरालाको विश्वास थियो तर आफूले कुरा गर्न नपाउँदै दुवैजना देउवाको पक्षमा उभिएपछि कोइराला केही गले आफैले गरेको पत्रकार सम्मेलनमा उनी जुझारू देखिएनन् उनले मूल्य र मान्यताको कुरा गरे कार्यकर्तालाई विवेक प्रयोग गर्नको लागि भनेका छन् म महाधिवेशन विनम्र आग्रह गर्न चाहन्छु भोट प्रतिनिधिजीहरूलाई गुट गुटुट भाग भण्डार सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नु र आफ्नो मनको अन्तरआत्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित प्रतिबिस् भन्ने कुरा राख्न चाहन्छु महाधिवेशनमा उम्मेदवारीको क्रममा कङ्ग्रेसमा गुटगत फेरबदल भएको थियो पहिलो चरणको चुनावी नतिजापछि समीकरण फेरि बदलिन पुगेको छ फेरिएको समीकरणको नतिजा के आउँछ बुधबार बिहानसम्म देखिनेछ साथै देउवाले सिंह र निधिसँग के सम्झौता गरेका हुन् त्यो पनि गोप्य रहने छैन राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ अब बाँकी प्रसङ्ग नेपाली कङ्ग्रेसमा सभापति पदका लागि भएको पहिलो चरणको चुनावी मतपरिणामले कार्यकर्ताको मनोविज्ञानलाई एक हदसम्म प्रकट गरेको छ दोस्रो चरणको चुनावमा देउबाका तीन प्रतिस्पर्धीले दे समर्थन गरेका छन् के यो पहिलो चरणको मतपरिणाम र त्यसपछि बनेको समीकरण अपेक्षित थियो ग्यालेक्सी संवाददाता सृजना घिमिरेले यो जिज्ञासा राज, राजनीतिक विश्लेषक राजेश गौतम समक्ष राखेका छन् त्यो किसिमको स्थिति हुन्छ भन्ने त मेरो आफ्नो चाहिँ धारणा थियो फ्रम सुरुदेखि नै किन <laughs> भन्दा चुनाउमा शेरबहादुरको स्थिति नै राम्रो हुन्छ भन्ने चाहिँ मेरो आङ्कलन थियो <laughs> त्यसको कारण के हो भन्दा जुन इतर पक्षहरू एकातिर थिए <laughs> तर इतर पक्षमा कस्ता व्यक्तिहरू रह्यो भन्दा रह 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 रह? एकले अर्कालाई विश्वास गर्न नसक्ने त्यस्ता व्यक्तिहरूको इतर पक्ष खडा भयो त्यसको स्वार्थबाजी हो र त्यसको परिणाम देखियो भने किन भन्दा इतर पक्षले जब चुनावमा भाग लिने चाहिँ निर्णय गर्ने बित्तिकै शेखर एकातिर रह्यो चाहिँ सुजाता एकातिर गइन् अर्को अर्कोतिर यो किसिमको स्थिति रह्यो त्यसैले विचारहरू नमिलेको इतर पक्षले शेरबहादुरलाई चुनौती दिन सक्छ भन्ने कुरामा चाहिँ मलाई फ्रम बिगिनिङ मलाई चाहिँ शङ्का थियो र यथार्थमा त्यही नै देखियो यहाँले विश्लेषण गरिरहँदाखेरि त्यो यो अगाडि नै मलाई परिकल्पना थियो भनिरहँदा उनीहरूले पनि त त्यो परिकल्पना त गरेका थिए होला नि ने? नेता कार्यकर्ता जो उम्मेदवार बनेका थिए सुरुमा सबैले के सोचेका थिए भन्दा मेरो भोट सबैले आफ्नो आफ्नो भोटको अन्दाज त पक्कै पनि गरे नगरेका होइनन् तर उनीहरूको अन्दाज चाहिँ एक किसिमले चाहिँ असफल भयो भन्नुपर्छ नेपाली काङ्ग्रेसमा कङ्ग्रेसको विरासतको राजनीतिमा चाहिँ पूर्ण विराम लागेको हो त पार्टीमा गणतन्त्र आएको होइन अब आए पार पार्टीमा गणतन्त्र भन्ने कुरो त त्यस्तो हुँदैन विचारधाराहरू रहिरहन्छ देशमा गणतन्त्र आयो तर पार्टीभित्र न गणतन्त्र आयो आएकै छैन देशमा प्रजातन्त्र आयो न कङ्ग्रेसभित्र प्रजातन्त्र आयो आएन त्यसैले त्यो किसिमको आधारबाट चाहिँ हेर्नु हुँदैन तर के भन्दा नेपाली कङ्ग्रेसभित्र विरासत को चाहिँ अन्त भयो भन्न चाहिँ सकिँदैन किन भन्दा विरासतको खेल त अझ पनि सुरु भइरहेछ नि जस्तो अब प्रकाशमानले पनि अब विरासतकै खेल खेलेका हुन् शेखरले पनि विरासतकै खेल खेलेका हुन् शशाङ्कले पनि विरासतकै खेल खेलेका हुन् विमलेन्द्रले विरासतकै खेल खेलेका हुन् त्यसैले विरासतको राजनीति अन्त भयो भनेर चाहिँ निर् गर्न चाहिँ सकिँदैन किन भन्दा यो विरासतको राजनीति यिनीहरू रइन्जेलसम्म भोलि पनि देखा पर्छ भोलिको स्थितिमा पनि देखा पर्छ किन भन्दा राजनीति त अब विमानले पनि छोड्दैनन् शशाकले पनि छोड्दैनन् सेक कसैले पनि राजनीति त छोड्दैनन् त्यस अर्थमा भोलिको स्थितिमा उनीहरूको चाहिँ राजनीति के त भन्दा यही विरासतमा नै टेकेर रा, उनीहरूले राजनीति अगाडि बढाउने हो तर सफल को हुन्छ भन्ने कुरो चाहिँ हेर्नुपर्छ तर जे जस्तो भए पनि शेरबहादुर देउबा पक्का खेलाडी देखि शेरबहादुर आजको खेलाडी होइन शेरबहादुर फ्रम बिगिनिङ अब गिरिजासँग चुनाव लडेर आएको व्यक्ति हो त्यसैले गिरिजालाई गिरिजासँग चुनाव लड्ने समयदेखि नै यिनी खेलाडीको रूपमा देखा एक हाँक दिएका व्यक्ति हुन् दोस्रो यिनी चाहिँ अब एक किसिमले भन्यो भने भट्टराईजीका चेला हुन् फेरि कृष्णप्रसाद भट्टराईजीका चेला हुन् यिनी त्यसैले कुटनीति पनि यिनलाई थाहा छ नभएको होइन त्यसैले राजनीतिभित्र चाहिँ कसरी चाहिँ च्याखे थाप्नुपर्छ भन्ने कुरो पनि उनलाई थाहा छ त्यसैले त्यसैको त्यसैको प्रतिफल अहिले चाहिँ देखिएको छ अहिले जसरी सभापतिमा शेरबहादुर देवबा र शेखर कोइरालाको मतभारको जे जति अन्तर छ चा। यसले चाहिँ अब अन्य पदका हकमा पनि एउटा परिदृश्य देखाएको हो भन्न सकिन्छ निश्चित रूपमा त्यो एउटा कुरा चाहिँ मलाई पनि किनभने जुन प्रकाशमानले के सोचेको थियो भने काठमाडौँमा कमसेकम पनि दुई हजार मत पाउँछु भन्ने उनको सोचाइ थियो तर त्यो उनले पाउन सकेनन् त्यस्तै गरी शेखरले पनि होइन म अधिराज्यभर घुमेको कार्यकर्ताले मलाई नै उठ भनेर जुन किसिमले अभिव्यक्ति दिनु रहनु भएको थियो त्यो अभिव्यक्तिको पनि प्रतिफल त देखिएन लेन्द्रको पनि त्यही किसिमको स्थिति रह्यो भने यथार्थमा बरु कार्यकर्ताहरूले कसलाई रुचाएको रहेछ त भन्दाखेरि कार्यकर्ताहरूले त शेरबहादुरलाई नै रुचाएको रहेछ यद्यपि यो कार्यकर्ताहरू कुन रूपबाट कुन कुन रूपबाट चाहिँ उनको पछाडि रह्यो भन्ने कुरा चाहिँ भोलिको खोजीका कुराहरू होलान् तर अहिलेको परिस्थितिलाई हेर्ने हो भने शेरबहादुरलाई चुनौती दिने व्यक्तिहरू अब कङ्ग्रेसभित्र अरू चाहिँ देखिएन मैले अन्य अन्य पदका हकमा के हुनसक्छ भन्दा थोरै अन् अन्य पदमा पनि मलाई के लाग्छ भन्दा अब अहिले आएर मलाई यसो हेर्दाखेरि अब महामन्त्रीकै चाहिँ निर्वाचन सबैको चासो अहिले महामन्त्रीमै छ अब महामन्त्रीकै उसमा पनि मलाई चाहिँ कता कता धर्म धर्म लाग्छ रिजन के भन्दा अब एकातिर गगन छ अर्कोतिर विश्व छ अर्कोतिर चाहिँ मिनेन्द्र छ मिनेन्द्र यी सबै गर्दाखेरि भोलि यिनीहरूको भोट त अब विभाजित छ यो पपुलर भोट त विभाजित भयो त विभाजित हुँदाखेरि शेरबहादुरले पाएकै भोटलाई आधार मानेर लागि मूल्याङ्कन गर्ने हो भने त काहीँ चाहिँ फेरि हाम्रो महस्जीले त उडाउने होइन भन्ने जस्तो चाहिँ मलाई कथा कथा शङ्का चाहिँ लाग्छ अन्त्यमा चाहिँ हिजो अब कङ्ग्रेसमा देउबाको विकल्प खोज्नुपर्छ भन्दै चुनावी मैदानमा उत्रिएका प्रकाश मानसिंह अहिले अब अच्किएपछि अथवा हार्ने अवस्थामा पुगिसकेपछि देउबालाई नै समर्थन गर्ने अवस्थामा पुगे देउबा क्याम्प बढै चोटिएर फेरि आफै सभापतिको मैदानमा उत्रिएका निधि पनि उसैले समर्थन गर्ने अवस्थामा पुगे के स्वार्थले काम गर्यो वैचारिक अडान रहेनछ भन्ने कुराको एउटा सङ्केत हो न चाहिँ विमलेन्द्रमा वैचारिक अडान देखियो न प्रकाशमानमा वैचारिक अडान देखियो किनभने आजभन्दा दुई दिन अगाडि नै विमलेन्द्र भनेको होइन मेरो भोट चाहिँ म चाहिँ शेखरलाई दिन्छु भोलिको स्थितिमा भनेर भनेकै हो तर आज आएर चाहिँ उनीहरूले आफ्नो जुन किसिमले चाहिँ आफ्नो चाहिँ स्थितिलाई परिवर्तन गरेका छन् त्यसको सङ्केत के हो भन्दा भोलि शेरबहादुरबाट उनीहरूले केही खोजिरहेका छन् किन भन्दा अब अहिलेको स्थितिमा यदि शेरबहादुरले केही गर्न दिएनन् केही गर्न चाहिँ कहाँ अगाडि बढ्न दिएनन् भने भोलिको स्थितिमा त यिनीहरूको चाहिँ राजनीतिमाथि त विराम लाग्न सक्ने स्थिति हुनसक्छ त्यसैले यति छिटो उनीहरू विराममा चाहिँ जाने पक्षमा चाहिँ उनीहरू छैनन् त्यसैले उनीहरू शेरबहादुरबाट चाहिँ केही चाहिँ लेनदेनका कुराहरू राजनैतिक लेनदेनका कुराहरू चाहिँ शेरबहादुर चाहिँ शेरबहादुरसँग चाहिँ गरेको हुनुपर्छ कङ्ग्रेसमा सभापतिका प्रत्याशी मानिएका वरिष्ठ नेता रामचन्द्र पौडेलले यसपालि चुनावको सम्मुखमै मैदान छाडे उनले चुनावी प्रक्रियामा पनि भाग लिएनन् तर सभापतिको पहिलो चरणको चुनावमा मत दिएर बसेका प्रतिनिधिलाई बोलाएर चियापान भने गराए साथै उनले चुनावबाट अलग भए पनि राजनीतिबाटै अलग नभएको प्रतिक्रिया पनि दिएका छन् सन। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता पवन पौडेलले उनलाई सोधेका छन् चुनावको मुखमा मैदान छोडेर हेर्दा कुनै ग्लानी भएको छैन को महाधिवेशनमा सभापति नलड्ने नी निर्णय गर्दा तपाईँलाई ग्लानी महसुस भएको छैन छैन हाम्रो पार्टीमा जुन परिस्थितिको निर्माण गराइयो त्यसलाई ध्यानमा राखेर मैले अत्यन्त सुझबुझको निर्णय गरेको छु कि म यो प्रतिस्पर्धाबाट आफूलाई अलग राख्छु मैले अलग राख्छु भनेर भनिसकेपछि मैले भोटमा जाने पनि कुरा भएन निर्णय गर्नलाई मैले बाध्यता केही होइन स्वच्छ प्रतिस्पर्धाको स्थिति मैले नदेखेर मैले चुनावबाट चाहिँ नि आफूलाई चाहिँ अलग राखेको छु तपाईँ आफै चुनावमा नलिडिरहँदाखेरि तपाईँको समर्थन चाहिँ कसलाई हुन्छ यसबाट समर्थन कसैलाई छैन समर्थन काङ्ग्रेसलाई मेरो समर्थन नेपाली काङ्ग्रेसलाई एकताबद्ध काङ्ग्रेसलाई वृहत् एकतालाई केही दिन अगाडि तपाईँ र पार्टीको सभापतिका प्रत्याशी शेरबहादुर देउवा देवाबिच कुराकानी भएको थियो जुन कुरा सञ्चार माध्यममा पनि आएको छ तपाईँहरूबिच खास के कुरा भएको थियो शेरबहादुर देउवाले तपाईँलाई के भन्नुभयो उहाँले भनिसक्नुभयो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा होइन नेपाल राष्ट्रको लागि खाँचो छ मसँग उहाँले भन्नुभयो तपाईँ स्वास्थ्य राम्रो राखेर बस्नुहोस् तपाईँको राष्ट्रलाई खाँचो छ होइन उहाँले आज पनि लन्चोर मात्रै त्यही उभिएर बोल्नुभयो होइन त्यस कारण चाहिँ तपाईँ यसबाट कति अर्थ लिन सक्नुहुन्छ तपाईँ लिनुहोस् आफै होइन तपाईँहरू दुईको सहकारीै भएर कङ्ग्रेस अगाडि बढ्छ भन्ने वैचारिक नेतृत्व मैले गरिरहेको छु सबै काङ्ग्रेस झन् यही धारमा अगा आउनुपर्छ समाहित हुनुपर्छ पार्टीमा अब तपाईँको भूमिका चाहिँ के रहन्छ नेपाली कङ्ग्रेसमा सभापति पदलाई मैले कुनै महत्त्व दिएको छैन म मैले तपाईँलाई भन्छु बिपी कोइराला एउटा पिरियडभरि होइन सुवर्णजी काङ्ग्रेस सभापति हुनुहुन्थ्यो सिङ्गो काङ्ग्रेस केन्द्रीय समिति कलकत्तामा थियो बिपीको बनारसमा हुनुहुन्थ्यो बिपी गणेशमानजीसँग मात्रै हुनुहुन्थ्यो बिपी र गणेशमान हुनुहुन्थ्यो तर नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसको भावना र सेन्टिमेन्टको प्रतिनिधित्व गरेर बिपी रहनुभयो होइन नेपाली काङ्ग्रेसलाई सङ्गठित गर्ने काममा बिपीको पनि योगदान रह्यो र उहाँ पार्टीको केन्द्रीय समिति हुँदाहुँदै पनि उहाँले पार्टीलाई नै मद्दत गर्ने काम बिपीबाट भयो त्यस्तै म पार्टीलाई मद्दत गर्ने काममा म मेरो भूमिका हुन्छ अबको योजना के हो तपाईँले पार्टीलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ पदमै नरहेर पनि प्राविधिक पदको कुरामा म जान्न चाहन्न काङ्ग्रेस के हो काङ्ग्रेस एउटा आन्दोलन हो काङ्ग्रेस एउटा यो देशलाई लोकतन्त्रको चाहिँ एउटा लडाइँ हो होइन लोकतन्त्र साकार पार्ने मिसन हो काङ्ग्रेसको मिसन पुरा गर्ने मेरो उद्देश्य हो त्यसको भएर मैले सधैँ भन्ने गरेको छु सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिउँ किनभने सत्तरी वर्ष लडेर ल्याएको व्यवस्थामाथि सङ्कट छ आज देशमा सङ्कट छ काङ्ग्रेस पार्टी सङ्कटमा छ आज लोकतन्त्र सङ्कटमा छ त्यस कारण चाहिँ ते यो संविधान सङ्कटमा छ र हाम्रो परिवर्तन सङ्कटमा छ यसलाई बचाउनु नै सबभन्दा ठुलो कुरा हो अब केही संक्षेपमा सत्ता गठबन्धनलाई भाग पुर्याउन बागमती प्रदेशमा मन्त्रालय टुक्र्याएर मन्त्री परिषद विस्तार गरिएको छ मुख्यमन्त्री राजेन्द्र पाण्डेले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई समेटेर मन्त्री परिषद विस्तार गरेका हुन् मन्त्रीमण्डलमा माओवादी केन्द्रका तीन र एकीकृत समाजवादीका एक राज्य सहित तीन मन्त्री थपिएका छन् एकीकृत माओवादीका घनश्याम दाहाललाई श्रम रोजगार तथा यातायात विशाल खड्कालाई वन तथा वातावरण रत्नप्रसाद ढकाललाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी छ एकीकृत एक समाजवादीका वसन्त प्रसाद मानन्दरलाई खानेपानी ऊर्जा तथा सिंचाई रा वसुन्धरा राईलाई कृषि तथा पशुपन्छी र इन्द्रमाया गुरुङलाई कृषि तथा पशुपन्छी राज्य मन्त्रीको जिम्मेवारी दिएको छ उनीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ गराए पाण्डे कार्तिक एघार गते मुख्यमन्त्री नियुक्त भएका थिए उनले गठबन्धनमा भागभण्डा मिलाउन आठवटा मन्त्रालयलाई फुटाएर चौध पुर्याएका थिए बागमती प्रदेशमा अझै तीन मन्त्रालय मन्त्री विहीन छन् संघीय संसद सेवा दिवस कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा अनुपस्थित भएका छन् आज पन्ध्रौं संघीय संसद सेवा दिवस मनाउन सचिवालयले गरेको समारोहमा राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हा अनुपस्थित भएका हुन् सुँगददरबारमा रहेको कृषि समितिको हलमा बिहान गरिएको कार्यक्रममा तिमल सिन्हा अनुपस्थित भएका हुन् कार्यक्रममा सभामुख अग्नि सापकोटाले भने जिम्मेवारी निष्ठा र इमानका साथ पुरा गर्ने बताएका छन् सभामुख सापकोटा उपस्थित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष अनुपस्थित हुनुले उनीहरूको सम्बन्ध सुमधुर छैन भन्ने सन्देश गएको छ सापकोटा माओवादी र तिमिलसेन्हा एमाले पृष्ठभूमिका हुन् बिहानको कार्यक्रममा अनुपस्थित तिमलसेन्हाले दिउँसो राष्ट्रिय सभाको बैठकको अध्यक्षता भने, भने गरेका थिए नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले ले संसद अवरुद्ध गर्नुको कुनै अर्थ नरहेको बताएका छन् सुनसरीको इटहरीमा आँखा अस्पताल भवन शिलान्यास गर्दै नेता नेपालले सर्वोच्च अदालतको फैसलाभन्दा केपी ओलीमाथि नरहेको टिप्पणी गरे उनले ओलीले आफूलाई सर्वेसर्वा ठान्दा एमालेमै आलोचनाको शिकार बन्दै गएको बताएका छन् संसदमा आजदेखि सुरु भएको हिउँदी अधिवेशन नेकपा एमालेको अवरोधका कारण स्थगित भएको छ प्रदेश प्रदेश बैठक भोलि बस्दैछ प्रमुख हरिशङ्कर मिश्रले संविधानको धारा एक सय त्रियासीको उपधारा एक बमोजिम प्रदेशसभाको आठौँ अधिवेशन आह्वान गरेका हुन् बैठक बिहान एघार बजे बस्नेछ बैठकको तयारी पूरा भएको प्रदेशसभा सचिवालयले जनाएको छ बैठकमा उपस्थितिका सांसदलाई का काग सांसद जानकारी कराइस प्रदेश सभा का सचिव रंजित यादव ने जानकारी दिए सातौ अधिवेशन असोज बाईस गते अंत्यो अमेरिकासँगको एमसिसी सम्झौता अनुमोदन नगर्न स्वरूप एक दर्जन भन्दा बढी दलले संसद भवन अगाडि प्रदर्शन गरेका छन् राष्ट्रिय जनमोर्चा नेकपा माले नेपाल कम्युनिस्ट पार्टी लगायत एक दर्जन भन्दा बढी दलका कार्यकर्ताले आज नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन् प्रदर्शनकारीले एमसिसी सम्झौता राष्ट्रघाती भएको भन्दै खारेज गर्नुपर्ने मागसहित नाराबाजी गरे कालो झण्डासहित संसद भवनमा प्रवेश गर्न खोजेपछि प्रहरीले प्रदर्शनकारीमाथि लाठी प्रहार करे कुछियो कि ही प्रदर्शन कारी लाई प्रहरी ले नियंत्रण माली है कुछियो एमसीसी को विरोध मार रहे का दौल का कार्यकर्ता का सोमवार एमसीसी कार्यनवाइन को लागी खोलिए को कार्यलय घेराव करे का थी सांसद रिदेश त्रिपाठी ले अपने नेतृत्व मान नया पार्टी गठन करे कशन त्रिपाठीले आज काठमाडौँमा एक कार्यक्रम गरी जनता प्रगतिशील पार्टी गठनको घोषणा गरेका हुन् कार्यक्रममा कंग्रेस नेता दमननाथ ढुङ्गाना पूर्व सचिव रामेश्वर खनाल तथा लेखक तुला नारायण शाह समेत सहभागी थिए तर पार्टीमा उनीहरूको भूमिका बारे केही खुलाइएको छैन त्रिपाठीले देशमा अहिले वैचारिक बहस शून्य रहेको तथा राज्यका तीनवटै अङ्ग व्यवस्थापिका कार्यपालिका र न्यायपालिका प्रभावहीन भएकाले राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको बताएका छन् उनले अन्य दलको आलोचना गरेर आफूलाई असल देखाउने प्रतिस्पर्धामा आफ्नो रुचि नरहने बताए हामीलाई पनि चाहिएको छ विकास झन चाहिएको छ तर यी दुवै बीच सन्तुलित दृष्टिकोण छैन एकले अर्कालाई देखि नसहने अवस्था छ किन त यो प्रसङ्ग नवराज पाण्डेपुर कालीकोट हुँदै जुम्ला जोड्ने प्रसारण लाइन कडालीको लाइफ लाइनको रूपमा हेरिएको छ प्रसारण लाइन नबन्दा तीन दशकदेखि कर्णालीवासीले हाई लो भोल्टेज र लाइन जाने आउने समस्या झेल्दै आएका छन् तर सरकारले आयोजना निर्माणमा व्यवस्था गर्दै आएको छ आयोजनाको अधिकांश भाग वन क्षेत्रमा पर्ने भएकाले सरकारले रुख कटानको अनुमति नदिँदा आयोजनाको काम लामो समयदेखि प्रभावित बन्दै आएको छ कर्णालीको विद्युतको समस्यालाई ध्यानमा राखेर रा, दुई हजार पैँतालिस सालदेखि नै कोहलपुर सुर्खेत एक सय बत्तीस केबी प्रसारण लाइन निर्माणको अवधारणा सुरु भयो जब जब प्रदेश राजधानी वीरेन्द्रनगर सहित अन्य क्षेत्रमा विद्युत आपूर्ति बन्द हुन्छ तब यो प्रसारण लाइनको चर्चा हुन्छ तर जति नै चर्चा पाए पनि आयोजना निर्माणको काम भने कछुवा गतिमा छ दुई वर्ष यता भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्ट प्रणालीले आयोजना निर्माणको जिम्मा लिएर केही काम अघि बढाएको छ तर प्रसारण लाइन बन्ने अधिकांश भाग राष्ट्रिय निकुञ्ज र वन जङ्गलमा पर्ने भए पनि सरकारले रुख काट्ने अनुमति नदिँदा लामो समयदेखि निर्माणको काम रोकिएको छ रुख कटान गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन मन्त्रालयले विद्युत लाइन विस्तार आयोजना कार्यालयले जेठमा पठाएको रुख कटान सम्बन्धी प्रस्ताव झन्डै सात महिनादेखि मन्त्रालयमै अड्काएको छ हामी भन्दा माथिल्लो निकायबाट सञ्चालित भएको कारणले गर्दाखेरि हामीले यसमा अब त्यस्तो अवस्था भन्ने अवस्था रहेन जस्तो लाग्छ मलाई होइन त्यसले गर्दाखेरि अब यो मन्त्रालय बिचमा मैले त के भन्छु भने राष्ट्रिय गौरवका आयोजनाहरूलाई त मन्त्रालय स्तरमै समन्वय भएमा भएर यसलाई छिटो टुङ्गाइदिनुपर्छ भन्छु म त प्रसारण लाइनमा डबल सर्किटका एक सय एकसट्ठी टावर निर्माण गर्नुपर्नेमा अहिलेसम्म तेह्र स्थानमा टावरको फाउन्डेसन निर्माण भएको छ तीमध्ये एक सय तिसवटा पोल सार्वजनिक तथा राष्ट्रिय निकुञ्ज र रा बाँकी तिसवटा पोल व्यक्तिको जग्गामा छन् आयोजना क्षेत्रमा पर्ने तेह्र हजार छप्पन्नवटा रुख काट्न कार्यालयले अनुमति मागेको छ डिभिजन वन कार्यालय सुर्खेतले भने रुख काट्नका लागि लगत सङ्कलन गरेर पठाएपछि केन्द्रको निर्णयमा भर पर्नुपर्ने बताएको छ एकाउन्न र वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियालीका अनुसार आवश्यक प्रक्रिया पुरा नगरेसम्म यो चाहिँ हामीले कटान अनुमति दिन मिल्दैन र यही सन्दर्भमा आवश्यक कारवाहीको लागि यहाँबाट पत्रचार पनि भइसकेको छ यो माथिबाट हामीलाई कटानु सहमति नभएको र वातावरण अध्ययन प्रतिवेदनहरू पनि स्वीकृत भए नभएको जानकारी नभएको र हामीले त सम्बन्धित पार्टीले त्यो कानुन बमोजिमको पुरा गर्नुपर्ने प्रक्रियाहरू सबै नभएसम्मका लागि हामी कटान अनुमति दिन चाहिँ बाध्य हुँदैनौँ विद्युत नियमित नहुँदा लामो समयदेखि कर्णालीवासी मर्कामा छन् प्रसारण लाइन निर्माण नहुँदा प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगर बेला बेलामा अन्धकार हुने गरेको छ प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगरमा विद्युतको यो समस्या हुँदा अन्य जिल्लामा कस्तो समस्या होला यी सवाललाई गम्भीर रूपमा लिन आवश्यक छ ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्री र सहकर्मी बसन्त भण्डारीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट ठुला विकास योजना सञ्चालन गर्दा सरकारी भू क्षेत्र उपयोग गर्न बनाइएका मापदण्ड कानुनी उल्झनका रूपमा देखा परेका छन् जसका कारण आयोजना समयमै सम्पन्न हुन नसक्ने मात्रै होइन लागत पनि बढ्दै गइरहेको छ अहिले धेरै आयोजनाको काम वन क्षेत्रमा पुगेर अल्झेको देखिन्छ हिमाली जिल्ला तापेजुङको ओलाङचुङ गोलामा राष्ट्रिय महत्त्वको सडक विस्तार सुरु भएको साढे वर्ष भइसक्यो तर काम कञ्चनजङ्घा संरक्षित क्षेत्रमा पुगेर रोकिएको छ निकुञ्ज क्षेत्रको जमिन एक इन्च पनि चलाउन पाइँदैन यदि चलाए सोही क्षेत्र बराबरको जमिन किनेर अर्को ठाउँमा निकुञ्जलाई तिर्नुपर्छ त्यो पनि त्यही ठाउँ वरिपरि यसैका लागि वन मन्त्रालयमा त्यस सडकको विस्तार सम्बन्धी फाइल मन्त्री परिषदको निर्णय कुरिरहेको छ सोही प्रकृतिका अरू दुई सडकका फाइल पनि मन्त्रालयमा थन्किएका छन् जसमा एउटा पुष्पलाल मध्यहाडी लोकमार्ग अन्तर्गत गोरखा सडक खण्डको हो भने अर्को उदयपुर कटारी सडक खण्डको यी दुई सडकमा रूखहरू बाधक छन् अन्य आठवटा जलविद्युत आयोजनाको काम पनि वन मन्त्रालयमै गएर रोकिएको छ तीमध्ये केही जलविद्युत स्थलकै हुन् भने केही विद्युत क्रियाको काम सम्पन्न गरी सञ्चालनमा आइसकेर पनि राष्ट्रिय प्रसारण लाइन निर्माण हुन नसकेका यी अधिकांशमा वन क्षेत्र परेका छन् विद्युत उत्पादन क्षेत्रमा धेरै निजी लगानी छ तर सरकारी निकायमा एक आपसको तालमेल नमिल्दा आफूहरूले पाउनसम्म दुःख पाएको व्यवसाय बताउँछन् अहिले चाहिँ जलविद्युतमा चाहिँ सबभन्दा ठुलो कुरा समस्या भनेको वन हो र वनमा फाइल पुग पुऱ्याइसकिसकेपछि जस्तो प्रसेस यति ढिला हुन्छ कि वनबाट फेरि त्यसपछि प्रदेशमा त्यसपछि क्षेत्रमा फेरि मन्त्रालयमा क्याबिनेटमा जाँदाखेरि त्यो जाँदा जाँदै त्यो प्रोसेसमा झन्डै झन् एक वर्ष लगाइदिन्छ एक वर्षसम्म लागेको प्रोसेसहरू छन् अब लाइसक्यो ल क्याबिनेटले स्वीकृत गरिसक्यो स्वीकृत गरिसकेपछि के हुन्छ भने हामीले वनमा हामीले जति जग्गा उपयोग गर्छौँ रुख कटान गर्नको कर लागि त्यसको लागि चाहिँ वनको साटो जग्गाको साटो जग्गा दिनुपर्ने भन्ने छ एउटा नियम पास गरेको छ अहिले भर्खरै र अब त्यसो गर्दा चाहिँ के समस्या देख्यो भने त्यो जग्गा हामीले किनेर दिनुपऱ्यो त्यसपछि मात्र हामीले रुख कटान गर्न पाउने भयो र त्यो जग्गा दि नदिउ नदिउन्जेलसम्म त हामीले फेरि रुख कटान गर्न पाएन र अर्को समस्या के देख्यो भने कति ठाउँमा चाहिँ पचहत्तर रोपनीभन्दा बढी जग्गा दिनुपर्ने देख्यो र पचहत्तर रुपियाँभन्दा बढी जग्गा दिँदाखेरि चाहिँ जस्तो किन्नको लागि फेरि त्यसलाई फाइललाई चाहिँ क्याबिनेट पुऱ्याउनु पर्यो तिनवटा आयोजनाले भने भर्खरै मन्त्री परिषदमा वन क्षेत्र भोकाधिकारका लागि अनुमति पाएका छन् सुर्खेत बिजौरिया प्रसारण लाइनले पन्ध्र सय रुख काट्ने अनुमतिका लागि वन मन्त्रालयबाट प्रक्रिया पुरा गरी मन्त्री परिषदको स्वीकृति कुरिरहेको छ हामीले सटिन तिस वर्षको लागि लाइसेन्स दियो हुन्छ र तिस वर्षमा त्यो प्रोजेक्ट जति ढिलो भयो त्यो त तिस वर्ष पनि घट्दै गयो नि त्यस कारण त्यसको रेभिन्यू भनेको कति पैसा भन्ने नै भएन कि यो त अरबौँ आउँछ त्यसले गर्दाखेरि राज्यले र सरकारले बुझिदिनुपर्छ र वन मन्त्रीज्यूसँग पनि हामीले रिक्वेस्ट गरेका थियौँ हामीले पनि र यसको लागि म पनि हेर्छु भनेर भन्नुभएको छ मन्त्रालयले आयोजना स्थलमा हुने वातावरणीय प्रभाव मूल्याङ्कन इआइए अनुसार वन क्षेत्रको असर र त्यसलाई जोगाउने रणनीति तय गरी सही अनुसार अनुमति दिन मन्त्री परिषदमा फाइल पठाउने गरेको छ उसले वन क्षेत्र भोकाधिकार अनुमतिका लागि वन ऐन दुई हजार दफा बयालिस र राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्रमा परेमा पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि दुई हजार त्रिसठी अनुसार प्रक्रिया पूरा गर्न लगाउँछ यसका लागि इआइए प्रतिवेदन अनुसार फिल्डको वस्तुस्थिति नमिल्दा समय लम्बिने गरेको वन मन्त्रालयको दावी छ डिपिआर भयो इआइएको रिपोर्ट भयो अनि फिल्डको वस्तु सबै अध्ययन गरेर अनि फेरि त्यो चाहिँ अनि हामी त्यही विभाग मार्फत चाहिँ फेरि मन्त्रालयमा पठाउने प्रक्रिया छ कि त्यसरी आउँछ अनि त्यो चाहिँ अहिले म तपाईँलाई टिपाएको यो एघारवटा चाहिँ त्यसरी आइसकेपछिको यहाँ रहेको फाइलहरूको कुरा भयो अनि यसलाई चाहिँ अब कहाँ पुगे नपुगेको केले अड्किने हो अनि हामी चाहिँ फेरि यो कुनै चाहिँ अब यहीँ मन्त्रालयले निर्णय गर्नुपर्ने खालको कोही चाहिँ अब क्याबिनेटमा धेरै धेरैजसो यो यहाँ भएको सबै चाहिँ क्याबिनेट पठाउनु पर्ने हो मन्त्रालयले वन तथा संरक्षित क्षेत्र उपयोगका लागि राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त योजना र लगानी बोर्डले स्वीकृत गरेका आयोजनालाई दिने या नदिने निर्ल गरी स्वीकृतिका लागि मन्त्री परिषदमा सिफारिस गर्छ तर सरकारकै विभिन्न निकायबीच तालमेल नहुँदा प्रक्रिया अनावश्यक लम्बिने र लागत मात्र बढिरहेको छैन विकास आयोजना समयमै सम्पन्न नहुने र लगानीकर्ता पनि निरुत्साहित हुने क्रम बढेको छ क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ पर्यावरण जोगाएर भावी पुस्तालाई पनि बाँच्न सक्ने पृथ्वी हस्तान्तरण गर्नु हाम्रो दायित्व हो अनि हाम्रो सुविधाका लागि विकास निर्माणका काम पनि थाती नराखी अघि बढाउनु पर्ने हाम्रो बाध्यता हो तसर्थ पर्यावरणीय क्षति कम गरी अधिकतम विकासको लाभ पाउने गरी सरकारले स्पष्ट मापदण्ड लागू गर्नुपर्छ केही कर्मचारी वा नेताका तजविजका आधारमा विकास आयोजनाका फाइल सिंहदरबारका विभिन्न टेबलमा चक्कर मारिरहनुपर्ने अवस्थाको भने अन्त्य गर्नुपर्छ अब केही न्यूज संक्षेपमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संहिताको मर्म विपरीत केन्द्र सरकारका विभाग कार्यान्वयनमै रहेकाले हटाउन माग गरेका छन् आज हेटौँडामा मुख्य सचिव सहित सातवटै प्रदेशका प्रमुख सचिवको बैठकमा मुख्यमन्त्री पाण्डेले संघीयता कार्यान्वयनसँगै केन्द्र सरकारका विभाग हटाएर त्यहाँका कर्मचारीलाई प्रदेशमा पठाउन सुझाव दिएका हुन् केन्द्र सरकारले आयोजनाको सूची पठाउने तर बजेट नपठाउने गरेको उनको गुनासो छ सबै जिम्मेवारीको भारी बोकेर रहिन केन्द्र सरकारलाई मुख्यमन्त्री पाण्डेले सुझाएका छन् उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली हस्तकलालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका छन् नेपाल हस्तकला महासंघको स्वर्ण वर्ष शुभारम्भ एवं दशौं हस्तकला दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले हस्तकलाका सामग्रीबाट रोजगारी सृजना र व्यापार घाटा न्यूनीकरणका लागि सहयोग पुग्ने भएकाले सरकारले व्यवसायीलाई प्रोत्साहित गर्नुपर्ने बताए उनले सबै सरकारी निकायलाई स्वदेशी हस्तकलाका सामग्री प्रयोग गर्न आग्रह पनि गरेका छन् महासंघका अध्यक्ष सुरेन्द्र भाइ साकेले कोविले थलिएको व्यवसायलाई पुनर्जीवन दिन तिनै तहका सरकारको सहयोग आवश्यक रहेको बताए शेयर बजारमा आज एक सय सैतिस अङ्कको उछाल आएको छ छ भन्दा धेरैले बढेपछि बजार कारोबार समय सकिनु डेढ घण्टा अगावै बन्द भयो बाह्र बजेर अडतिस मिनटमा नेप्चे पाँच प्रतिशतले बढेपछि चालिस मिनटका लागि कारोबार स्थगन गरिएको थियो चालिस मिनटपछि खुलेको बजार आठ मिनटमै थप एक प्रतिशतले बढ्यो जसका कारण बजार बीचमै बन्द भएको हो आज दुई सय बिस मध्ये सप्तरी कम्पनीको सेयर मूल्य नौ प्रतिशतभन्दा बढीले बढ्यो सामूहिक लगानी कोषका दुईवटा इकाइ बाहेक सबै कम्पनीको मूल्य बढेको हो नेप्से परिसूचक चौबिस अङ्कमा पुगेको छ बजारमा आज एक अर्ब चौरासी करोड छब्बिस लाख रुपियाँको सेयर किनबेच भएको छ लगानीकर्ताको सम्पत्ति एक खर्ब त्रियानब्बे अर्ब रुपियाँले बढेको छ नेप्से आइतबार र सोमबार गरी दुई दिनमा एक सय अन्ठाउन्न अङ्कले घटेको थियो लगानीकर्ताको सम्पत्ति यी दुई दिनमा दुई खर्ब छत्तिस अर्ब रुपैयाँले घटेको थियो उत्तरी हाइटी में इंधन टैंकर विस्फोट होता चौवन्न जना को मृत्यु बीबीसी अनुसार हाइटी को उत्तरी बंदरगाह शहर कैंप हाइटीएन में विस्फोट हो क्याम्प हाइटियन नगरका उपप्रमुख प्याट्रिक अल्मोनरले घटनामा दर्जनौ व्यक्ति घाइते भएको बताएका छन् उनले विस्फोटपछि घटनास्थल वरपर करिब बिस घरमा आग लागि भएको जानकारी दिए चिकित्सकहरूले घटनामा घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने बताएका छन् विस्फोटको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन् भारत प्रशासित कश्मीरमा सुरक्षाकर्मी बोकेको बसमा लडाकुले आक्रमण गर्दा तीन प्रहरीको मृत्यु भएको छ एघारजना घाइते भएका छन् बिबिसीका अनुसार तीन लडाकुले श्रीनगर स्थित प्रहरी शिविर नजिकै बसमा अन्धाधुन्द गोली चलाएका थिए प्रहरीहरू क्याम्पमा फर्कँदै गर्दा आक्रमण भएको हो कश्मीरका महानिरीक्षक विजय कुमारले विज्ञप्ति जारी गर्दै जैश ए मोहम्मदको भातृ सङ्गठन कश्मीर टाइगरले उक्त आक्रमण गरेको बताएका छन् पाकिस्तानमा आधारित जैश ए मोहम्मदलाई भारत बेलायत अमेरिका र संयुक्त राष्ट्र राष्ट्रसङ्घले आतंकवादी सङ्गठनको सूचीमा राखेका छन् सोही समूहले सन् दुई हजार उन्नाइस फेब्रुअरी चौधमा आत्मघाती बम विस्फोटको जिम्मेवारी लिएको थियो जसमा छयालिस मारिएका थिए कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो गर्दै आएका छन् संघीय संसदको हिउँदे अधिवेशनको पनि सहज सुरुवात हुन सकेन सुरुकै दिन एमालेको नाराबाजी र नाराबाजीकै बीच अध्यादेश पेश गरेर पहिलो बैठक समापन गरिएको छ यो प्रसङ्ग दासबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकारको नेतृत्व गरेका बेला प्रतिनिधिसभा दुई पटक विघटन गरे दुवै पटकको विघटन असंवैधानिक ठहरियो असार उन्तिसमा उनी प्रधानमन्त्रीबाट पदमुक्त भए उनले आफ्नो कदम सही थियो भन्ने साबित गर्नका लागि संसद बैठक सञ्चालनमा अवरोध पुर्याउँदै आएका छन् अवरोधको नियु भने उनले कारवाहीका लागि सिफारिस गरेका सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगर्नु हो ती सांसद भदौ पहिलो साता नयाँ पार्टी गठन गरेर असोज अन्तिमदेखि अन्तिम सातादेखि सरकारमा छन् तर ओलीले साउन अन्तिम साताको आफ्नो सिफारिस कार्यान्वयनका लागि संसदलाई नै बन्दी बनाउन खोजिरहेका छन् संसद बैठक अघि बसेको एमालेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष ओलीले आफूहरूको माग सम्बोधन नभएसम्म विरोध जारी राख्ने भन्दै अनुसार तयार हुन आफ्ना सांसदलाई निर्देशन दिएका थिए दलका नेताको निर्देशन अनुरूप दिउँसो दुई बजे संघीय संसदका दुवै सदनको बैठक सुरु भएर राष्ट्रिय गान र राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढिसके लगत्तै एमाले सांसदले अवरोध गरे प्रतिनिधि सभामा नाराबाजी सहित वेल घेराउ गरेका एमाले सांसदले राष्ट्रिय सभामा उभिएर अवरोध गरेका हुन् सदस्यहरू क्रमशः देखिन एमाले आफूले कार्यवाही गरेका चौध सांसदलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने बटम लाइन बनाएको छ जुन अब सम्भव नै छैन किनकि माधव नेपाल सहित उसले कार्यवाही गरेका भनिएका सांसदले नेकपा एकीकृत समाजवादीका सांसदको मान्यता पाइसकेका छन् र यो सबै हुनुमा सभामुखको ठूलो हात रहेको एमालेको बुझाइ छ र सभामुखले आफ्नो कमजोरी स्वीकार नगरेसम्म संसद चल्नै नदिने उसको अडान दलले कारबाही गरेका संसदहरूलाई प्रवेश गराइरहँदा यो चाहिँ गैर कानुनी हो भनेर हामीले भनिरहँदा सभामुखले यसलाई अब यो भनौँ न नटेरेर जुन आफ आफ्नो तरिकाले संसद चलाइरहनु भएको छ र एउटै केसमा एउटै इस्युमा कसैलाई चौबिस घन्टा बित्ने बित्तिकै तपाईँको सूचना जारी गर्नुहुन्छ भने चा। कसैलाई चाहिँ पूर्ण व्यवहार गरेर आजका मितिसम्म पनि सूचना निकाल्नु भएको छैन हाम्रो यो बाध्यता हो होइन मङ्गलबारको बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमालेको अवरोधकै बीच सरकारले छवटा अध्यादेश पेश गर्यो तर अवरोध कायमै रहेको अवस्थामा अन्य विधेयक अघि बढाउन सक्ने अवस्था छैन सार्वजनिक महत्वका र नागरिकसँग प्रत्यक्ष जोडिएका दर्जनौ विधेयक संसदमा अलपत्र छन् भदौ तेइस यता अवरोध गर्दै आएको एमालेलाई संवादमा ल्याउन सभामुख अग्नि सापकोटाले पहल कदमी लिएकै छैनन् सत्ता गठबन्धनले पनि खासै चासो दिएको देखिँदैन हामी सकेसम्म संसद अवरोध नहोस् खुलो सुचारु होस् र सबै विषयवस्तु अब संसदमै आफ्नो विमति राख्ने वातावरण बनाओस् भन्नेमै छौँ अब एकपटक अहिले दुई चार दिनभित्र नेपाली काङ्ग्रेसको महाधिवेशन सिद्धि सर्वपक्षीय एउटा मिटिङ बस्ला त्यसपछि एउटा निष्कर्ष निस्केला यता सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक चुनावमा व्यस्त छ हामी आफ्नो अधिवेशन करिब सम्पन्न गरेर गइरहेका छौँ हाम्रो पार्टीको तर्फबाट सामान्य प्रधानमन्त्री जसको अध्यक्ष सभापति हुनुहुन्छ अहिले उहाँ हामी सबैलाई यति बेला समय अभावका कारणले हामीले संसदलाई सुचारू गर्नका निमित्त गर्नुपर्ने प्रमुख प्रतिष्ठित गर्नुपर्ने जुन समझदारी निर्माण गर्ने विषय थियो छलफल औपचारिक अनौपचारिक रूपमा गर्ने हाम्रो चाहना हो यो आ, चा। चा। चाहन चा। हामी यो सहमतिको सम्भावना सल्लाह र वार्ता र सम्वादको सम्भावना सधैँ रहन्छ अहिले पनि छ हामी त्यसलाई उपयोग गर्न चाहन्छौँ उहाँ जस्तो सल्लाह गरेर थप कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ संसदीय व्यवस्थामा संसद प्रतिपक्षकै हो तर उसले प्रतिपक्षको दायित्व निर्वाह गरिरहेको छैन भदौ तेइसदेखि बैठक सञ्चालनमा अवरोध पुर्याएर एमाले एकातिर गैर जिम्मेवारीपना देखाएको छ भने अर्कातिर जनताका आवाज समेत कुण्ठित पारेको छ क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ कङ्ग्रेस सभापतिका लागि दोस्रो चरणको चुनावमा देउवा र कोइराला प्रतिस्पर्धामा मतदान सकिन अझै केही समय लाग्ने पहिलो चरणको मतदानपछि काङ्ग्रेसमा फेरियो समीकरण बाह्र वर्ष अघि साथ छाडेका सिंह देउवातिरै फर्किए संस्थापनितर समूह छिन्नभिन्न संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै एमालेको नाराबाजी सभामुखप्रति ओलीको रोष आफूले कारवाही गरेका सांसदलाई मान्यता दिइरहे सदन चल्नै नदिने चेतावनी सरकारी निकायकै फरक मापदण्डले ठुला विकास आयोजनाका फाइल वन मन्त्रालयमा अल्झाइए रुखकटानको अनुमति नदिदा तीन दशक पुरानो कोहलपुर जुमला प्रसारण लाइन अलपत्र र सेयर बजारमा आज एक सय सैतिस अङ्कको उछाल छ प्रतिशत भन्दा धेरैले बढेपछि कारोबार समय सकिनु अघि नै बजार आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Hour live